दर्शकहरू नमस्कार, समय चक्रमा हार्दिक स्वागत गर्छु म रोहन श्रेष्ठ। दर्शकवृन्द, हाम्रो शासन सत्ता र समाजका हरेक अङ्गहरूमा नीति नियम र कानुनहरू छायामा छन्। बोलबाला र शक्तिवालाहरूको चङ्गुलमा यसरी बेरिएको छ कि नियम र पद्धतिको आधारमा चलेका क्षेत्रहरू नेपालमा विरलै भेटिन्छन्। सक्नेहरू हाकाहाकी लुटिरहेका छन्, नसक्नेहरू चाहिँ छलाएर झुक्क्याएर ढाँटेर भ्रममा पारेर लुटिरहेका छन्। चाहे त्यस्ता ढाँट छल गर्नेहरू विजयशाहीहरू हुन् या मन परी बोलेकै आधारमा स्वघोषित अभियन्ताहरू नै किन नहुन्। अझ त्यो भन्दा माथि कानुनलाई बङ्ग्याएर आफ्नो स्वार्थ लुट्ने हाक्की सरकारी सम्पत्ति आफ्नो तर्फ सोझ्याउनेहरू नै किन नहुन्। नेपालको हरेक क्षेत्रमा यस्ता विकृत मानसिकताका झुण्डहरू इमानदार, मेहनती र आफ्नो पसिनामा रमाउनेहरू भन्दा कैयौं गुणा बढी सक्रिय छन्, जसले यो देशलाई सधैँ सधैँ खोक्रो बनाइरहेको छ। हामीले सुरुदेखि भन्दै आएको एकजना झुट र भ्रमको पोको विजयशाही भनिने युवकले चलाइरहेको हल्ला अब त झनै छर्लङ्ग हुने गरी उघारिएको छ। संयुक्त राज्य अमेरिकाको मेमोरी च्याम्पियन नेल्सन डेलिसले नेपालमै आएर विजयशाहीको मेमोरी जाँच गरेपछि विजयशाहीहरू नेपालमा कसरी भ्रम चलाएर रातारात हिरो बनिरहेका छन्, राज्यको सम्पत्ति थुतिरहेका छन् भन्ने स्पष्ट भएको छ। दुवै मृगौला फेल भएर त्रिवी शिक्षण अस्पतालको बेड नम्बर 305 मा उपचार गराइरहेकी चम्सुरीको रूपमा प्रख्यात हास्य कलाकार पल्पसा डङ्गोललाई आर्थिक सहयोग गर्न धेरै मानिसहरू अस्पताल नै पुगे। सहयोग गर्न पुगेकाहरूलाई पल्पसाले धन्यवाद भनिन्, तर धेरैको सहयोग अस्वीकार गर्दै भनिन्, मेरो आर्थिक अवस्थाले भ्याएसम्म आफ्नै पैसाले उपचार गर्छु, अहिलेलाई सहयोग चाहिएको छैन। तपाईहरूलाई धेरै धेरै धन्यवाद। मध्यम वर्गीय परिवारकी पल्पसाले अरूको धनमा लालच देखाइनन्। अस्पतालको बेड समय आएको पैसालाई पनि उनले फर्काइन्। पल्पसासँग भन्दा धेरै बढी धन भएका पूर्व प्रधानमन्त्री झलनाथ खनालले पल्पसा जति उदार मन पनि देखाउन सकेनन्। मसँग धन छ, जनताको पैसा लिदिन भन्ने आँट झलनाथ खनालमा देखिएन। जबकि झलनाथ खनालको पनि दुवै मृगौला फेल भएको हो, पल्पसा र झलनाथको अवस्था बिल्कुल उस्तै छ। जीवनको महत्त्व हिसाब गर्ने हो भने झलनाथ भन्दा बढी बाँच्ने अधिकार पल्पसाको छ, किनभने उनी खनाल भन्दा निकै कान्छी उमेरकी हुन्। फरक कति हो भने यो देशमा राजनीतिक पहुँच भएका झलनाथ अहिले नयाँ दिल्लीको अपोलो अस्पतालमा सरकारी खर्चमा उपचार गराइरहेका छन्। चम्सुरी आफ्नै खर्चमा नेपालको सरकारी अस्पतालमा उपचार गराइरहेकी छिन्। चम्सुरीले जनताबाट पैसा लिन अस्वीकार गरेर इमान देखाइन्। खनाल नेपाली जनताको पैसामा विदेशको महँगो अस्पतालमा उपचार गराइरहेका छन्। हास्य कलाकार चम्सुरी पल्पसा डङ्गोल जस्तो लाग्छ मलाई। उहाँ दुवै मृगौला फेल भएर उहाँ अस्पतालमा हुनुहुन्छ। यस्ता उदाहरण कति छन्। यस्तो स्थितिमा जसको 61 रोपनी जमिन छ, जसको विभिन्न हाइड्रो पावरमा इन्भेस्टमेन्ट छ, जसको छोरा इन्जिनियर छन्, तर राज्यले उहाँलाई, त्यस्ता व्यक्तिलाई हिजोको सरकारले निर्णय गरेर गयो 30 लाख कति दिने भनेर, अहिलेको यो सरकारले पनि 30 लाख दिने। दुवैका लागि एकवटा मृगौला चाहिएको छ। पूर्व स्वास्थ्य मन्त्री गगन कुमार थापाले प्रश्न गर्दै भनेका छन्, नेताको उपचारमा सरकारी पैसा खर्च गर्न पाउने कुनै ऐन कानुन नै छैन। प्रधानमन्त्री शेरबहादुर देउवाले खनाललाई 30 लाख रुपैयाँ सहयोग गर्ने घोषणा कुन कानुनमा टेकेर गर्नुभयो? देउवाका लागि विश्वासको मत दिन खनालले दिल्लीबाटै आह्वान गरेका थिए। त्यही गुण 30 लाख दिएर प्रधानमन्त्री देउवाले तिर्न खोजेको हो। प्रधानमन्त्री देउवाले 30 लाख दिने घोषणा त गरे, तर यो 30 लाख रुपैयाँ देउवाको निजी होइन। यो पैसा त फोटोमा देखिए कि यी आमाको पनि हो, जो आफ्नो छोराको उपचारको लागि घरको भाले च्यापेर अस्पतालतर्फ जाँदै छिन्। कुखुराको भाले बेच्दा पनि यो देशमा कर तिर्नै पर्छ। अप्रत्यक्ष रूपमा अरू यस्ता थुप्रै करहरू आमाहरूले तिरिरहेका छन्। यस्ता आमाहरूले तिरेको करबाट जम्मा भएको पैसाबाट झलनाथ खनालको उपचार विदेशको महँगो अस्पतालमा हुँदैछ। अलिक बढी ठुलो रकम ठुला व्यक्तिहरूको नाउँमा दिइरहेको छ। यहाँहरूको मिडियाहरूले पनि यस्ता कुरालाई बाहिर ल्याइसकिरहेको छ। यो चाहिँ सिद्धान्तभन्दा विपरीत कुरा हो। सरकारको नियम, सरकार आफैले निर्धारण गरेको नीति सिद्धान्तभन्दा अलि ठुलो कुरा हो, यो अलि परको कुरा हो। नेताको उपचारका लागि आफ्नो आयको हिस्सा गुमाउने कति नेपाली यी आमा जस्तै होलान्।
कति बाबु होलान् जो आफ्नो सन्तानको उपचार गराउन नसकेर रातभर रुन्छन् होला। अरू कति होलान् जो निजी अस्पतालका साहुहरूले उपचार खर्च नदिएको भनेर बन्धक बनाउँछन्। कति होलान् कति। यो सबै हेर्दा देशमा गणतन्त्र त नेता र राजनैतिक पहुँच भएकाहरूका लागि मात्रै रहेछ। लुटको धन फुपूको श्राद्ध गर्ने परिपाटी दिन पर दिन बढ्दो छ। यसले यो मुलुकमा प्रजातन्त्र लोकतन्त्र तपाईँ जे भन्नुहुन्छ भन्नुहोस्, तर आम जनताको लागि न प्रजातन्त्र छ न लोकतन्त्र छ। र आम जनताको लागि त सरकार, हिजोको सरकार पनि अहिले देखिएको भर्खरै पनि शेरबहादुरजीको सरकारले जुन किसिमको झलनाजीलाई दिने निर्णय गर्यो, त्यसले के देखाउँछ भने अविवेकी, अनुत्तरदायी र विवेकहीन सरकारद्वारा शासित हामी नेपाली हुन पुगेका छौँ। गरी खानेहरूले गरी खान पाएका छैनन्। छोराछोरी बिरामी हुँदा घरको भाले, बाख्राको पाटो, सुँगुरको पाटो, लैनो गाई बेच्नु पर्ने व्यवस्थामा कति छन् कति। तर सरकार कहिले केपी ओली, कहिले सुजाता कोइराला, कहिले रामवरण यादव त कहिले झलनाथ खनाल प्रति दयालु बनेर प्रस्तुत भइरहेको छ। एक मामुली प्रश्न दर्शकवृन्द, एक मामुली प्रश्न कि यो देश यी आमाहरूको होइन र? कर्णाली प्रदेशका मुख्यमन्त्री यसरी किन बहकिए कि उनको झुट अभियान बारे थान भएरै राज्यको ढुकुटीको व्यवस्थापन गरे? मुख्यमन्त्री मात्रै होइन, विजय साईलाई यसरी रातारात बौद्धिकताको पगडी गुत्ने र सुकिलो मुगिलो बनाउने कर्म क्याम्पस सञ्चालकदेखि मै हुँ भन्नेहरूले उनको फाल्तु यात्रामा साथ दिए। यहाँ विजय साई एक थान व्यक्तिको मात्रै चासो होइन, उनी जस्ता भ्रामकहरूको बिगबिकीले दिएको हैरानीको विषय हो। सानादेखि राज्यको उपल्लो तहमा पुगेका खुराफाती दिमाग भएकाहरूको प्रसङ्ग थप बृहत जोड्नेछौँ, तर यो छोटो ब्रेकपछि। सरकारी सम्पत्तिमाथिको ब्रह्मलुट अहिले मात्रै होइन, जब नेपालमा बहुदलीय व्यवस्था सुरु भयो त्यसपछि नेताहरूको हालिमुहाली सुरु भयो। यति सुन्दर व्यवस्थालाई जनताले राष्ट्रको पक्षमा भन्दा आफ्ना परिवारको हितमा मात्रै उपयोग गरे, जसका कारण आज सरकारी सार्वजनिक जमिन र सम्पत्तिको भ्याएसम्मको दुरुपयोग चलिरहेकै छ। चल अचल सम्पत्ति कुनै पनि नछाड्ने स्थिति विकास भएको छ। धेरै परको उदाहरण दिइरहनु जरुरी छैन दर्शकवृन्द। तुलना गरेरै हेर्दा पनि पूर्व प्रधानमन्त्री झलनाथ खनाल र चर्चित कलाकार पल्पसा डङ्गोलको रोग उस्तै हो। दुवै मृगौला पीडित हुन्, तर सहयोगको स्थिति फरक छ। पल्पसाले आफ्नै खर्चमा भ्याएसम्म उपचार गर्ने सहयोग नलिने बताइन्। यता पूर्व प्रधानमन्त्री खनालले राज्य कोषको लाखौं रुपैयाँ लिइसकेका छन्। बाँकी तथ्यहरू हेरौँ यो रिपोर्टमा। मेमोरी किङका नाममा घटिया किसिमको ठगी धन्दा चलाउँदै आएका कालीकोट महावै गाउँपालिका वडा नम्बर 5 का विजय साईलाई 76 फागुनमै कर्णाली सरकारले 2 लाख रुपैयाँ सहयोग गर्यो। हुँदै नभएको प्रतिभा छ भन्दै शाहीलाई तिलस्मी युवकका रूपमा स्थापित गराउन ठगी खान बानी परेका एक समूह र केही डलर झार्ने दाउमा रहेका युट्युबरहरूले भूमिका खेले। विजयलाई मेमोरी किङका रूपमा पत्याइदिने महामूर्खहरूको कुनै कमी भएन हाम्रो समाजमा। जुन बेला विजयको मामिला चर्चामा आयो त्यही घडीमा यो टेलिभिजन सहित केही जिम्मेवार मिडियाले विजय एक मूर्ख हुन् र यिनले अरूलाई मूर्ख बनाउने काम गरिरहेका छन् भन्ने आशयका सामग्री प्रस्तुत गरे। अरूले मूर्ख बनाउँदा नै आनन्द मान्ने जमातले विजयको ठगी धन्दा नै रुचाइरहे। उनलाई विश्वकै नम्बर 1 मेमोरी किङ ठानिरहे। कहिले स्पेशल फर्मुला, कहिले डिभाइन पावर, कहिले पद्मासनका रूपमा आफू मेमोरी किङ भएको दावी विजय शाहीले गरिरहे। हामीले यो व्यक्ति बदमास हो, यो ठग हो, यसले बदमासीबाट सर्वसाधारणलाई पनि ठग्न सक्छ भनेर आम रूपमा सचेत पनि गरायौं। पढ्न अल्छी गरेर मान्छे मूर्ख बनाउँदै हिँडेको ठिटोलाई उसकै अभिभावकले 2-4 झापट हिर्काएर ठेगानमा ल्याउनु पर्छ भन्ने आवाजहरू पनि उठेका थिए। तर शाहीको त बाबु पनि उस्तै निस्के अनि भन्न थाले छोराले देउता भाकेर मेमोरी किङ हुने सूत्र सुनाएको छ, अरूलाई भन्न मिल्दैन। जुन समयमा हामीले विजय साई नामक व्यक्तिले भ्रम छरिरहेको छ र यस्ता व्यक्ति समाजका लागि हानिकारक हुन्छन्, यस्ता व्यक्तिलाई कोरोना भाइरसलाई झै नियन्त्रणमा राख्नुपर्छ भन्ने सन्देश दिएका थियौं, त्यही बेला कर्णाली प्रदेश सरकार र अन्य सरकारले पैसा बाँडिरहेका थिए। कर्णाली प्रदेशका मुख्यमन्त्री महेन्द्र बहादुर शाहीले 2 लाख रुपैयाँ विजयलाई दिए। कर्णालीका मुख्यमन्त्री र विजयको थर मात्रै होइन, काम गर्ने तौर तरिका पनि मिल्दो जुल्दो रहेछ।
सरकारी सम्पत्तिलाई ससुरालीबाट प्राप्त दाइजो झै जहाँ मन लाग्यो त्यही बाँडेर हिँड्ने शाहीको शैलीको औचित्य पुष्टि हुन सकेन। देशको लागि चाहिने व्यक्ति चाहिँ हो अथवा त्यो प्रतिष्ठान हो, त्यो काम हो भने सरकारले निर्धारित कार्यविधि अनुसार रहेर सरकारको मापदण्ड छ, जुन आर्थिक सहायता दिने मापदण्ड छ, त्यो मापदण्डभित्र रहेर गृह मन्त्रालय मार्फतबाट अथवा स्वास्थ्य मन्त्रालय त्यसलाई रिकगनाइज गरिसके पछाडि दिने हो। होइन भनेदेखि त्यो ट्याक्स पेयर मनी हो, किनभने त्यो बाँड्ने पैसा होइन, किनभने त्यो चाहिँ भनेको जनताको पसिनाको पैसा हो। त्यो च्याम्पियन्स बुक अफ वर्ल्ड रेकर्ड्स नामक एक भ्रम छर्ने संस्थाले दिएको कथित प्रमाणपत्रलाई हवाला दिएर कर्णाली सरकारले 2 लाख रुपैयाँ बाँड्यो। त्यही कर्णालीका जनता पेटभरि खान नपाएर कुपोषणको शिकार हुने गरेका छन्। त्यहाँका बढी बुद्धि भएका मुख्यमन्त्री चाहिँ फटाहरूलाई लाख रुपैयाँका बिटा बुझाउँछन्। कर्णालीका पौरखी युवाहरूले महेन्द्र बहादुर शाहीबाट गरी खान 20,000 पनि पाउन सकेनन्, तर ठगी खाने बानी परेका समूहका लागि महेन्द्र बहादुर शाही लाख रुपैयाँ बाँड्छन्। विजय शाही जस्ता ठगको असलियत थाहा पाउन सामान्य मिडिया कर्मीलाई 1 घण्टा पनि लाग्दैन। त्यस्ता ठगबाट मुख्यमन्त्री भई खाकाहरू खुलम खुल्ला मूर्ख बनिरहेका छन्। यो के हो भने यो अराजकता हो, यो अराजकता हो, यो अनुत्तरदायी अराजक व्यवहार हो। यो राष्ट्रको तपाईँ हामीले तिरेको करको दुरुपयोग हो, महाचरम दुरुपयोग हो। कर्णाली सरकारदेखि स्थानीय सरकारहरूले पनि विजय शाहीलाई आर्थिक सहयोग गरे। एउटा कलेजले त विजयलाई आफ्नो ब्रान्ड एम्बेसडर नै बनायो। जिनियस र फ्रड समेत छुट्याउन नसक्ने कलेजले आफ्ना विद्यार्थीलाई शिक्षा चाहिँ कस्तो दिन्छ होला। केही मिडिया र विजय शाही प्रयोग गरेर पैसा कमाउन सक्रिय भएको गिरोहका कारण अहिले कर्णालीका धेरै विद्यार्थी शाहीको ग्याङबाट ठगिएको विषय पनि चर्चामा छ। हुँदै नभएको ट्यालेन्सीको दुष्प्रचार गरेर विजय शाहीले धेरै निकायबाट आर्थिक सहयोग लिए, केहीलाई ठगेको आरोप पनि लागेको छ। यस्तो गिरोहलाई राज्यले तुरुन्त नियन्त्रणमा लिएर हालसम्म उठाएको रकममा अनुसन्धान गर्नुपर्ने देखिन्छ। हामी कहाँ सानोतिनो चर्चामा आउने, भाइरल हुने बित्तिकै भावनामा बहकिएर देवत्वकरण गर्ने, नासिएपछि फेरि सत्तो शराब गर्ने र लुट्नेहरूले लुटिरहने स्थिति बसेको छ। सत्ता बाहिर रहँदा खुब राष्ट्रभक्तिका गफ फाक्नेहरू सत्तामा पुगेपछि फेरि उसै गर्न तम तयार हुन्छन्, जसका कारण दोस्रो तेस्रो तहका नेताहरूबाट विकृत कर्मबाट छुटकारा मिल्छ कि भन्ने आशा पनि मरेर आउँछ। सकेसम्म आफै स्वर्न नमिल्ने आफन्त पनि नभए आफू अनुकूलको संस्था वा समुदायमा व्यवस्थापन गरिदिने र यसो गर्ने सक्षम व्यक्तिहरू हामीले समाजका अगुवा, शक्तिवाला र पहुँचवालाको रूपमा बुझिदिनु पर्ने। बाँकी प्रसङ्ग जोड्नेछौँ तर यो छोटो ब्रेकपछि। नेपालमा महिनाको 15,000 रुपैयाँ पनि आम्दानी नहुने जागिर नपाएर युवाहरू छटपटाइरहेका छन्। ठगहरूको चङ्गुलबाट बस्दै विदेशमा पसिना बगाउन विवश छन्। तिनै युवाहरूले दुःख गरी पठाएको रेमिट्यान्सबाट नेपालमा शासकहरूको राज छ। नेपालमै जस्तो तस्तो रोजगारी गरेकाहरू मेहनतबाट तिरिएको करमा पनि यिनै शासकहरूको पालन पोषणमा खर्च बढ्दो छ। सुविधा र सम्पन्नतामा लालायित हुने र जनताको सुविधा र विकासमा किंचित ध्यान नदिने दुःख लाग्दो स्थिति देशको छ। साउन 9 मा एकैपटक 24 नेपाली युवाको शव मलेसियाबाट बाकसमा नेपाल फर्कियो। 24 शव र 3 अस्तु नेपाल ल्याइएको घटनाले देश तरङ्गित हुनुपर्ने थियो, तर त्यो घटनाले त्यति चर्चा पनि पाएन जति प्रियङ्का कार्की गर्भवती भएको विषयले नेपाली मिडियामा चर्चा कमाइरहेको छ। 24 नेपालीको शव एकैपटक आउनुको अर्थ उनीहरू सबैको हालसालै निधन भएको भन्ने चाहिँ होइन। फरक मितिमा निधन भएका नेपाली युवाको शवलाई सरकारले थोकमा एकैपटक उठाएर ल्यायो। मलेसियामा मृत्यु भएकाको धेरै पछिसम्म पनि कतिपयका परिवारले आफ्नाको शव पाएनन्, अहिले पनि पाउने अवस्था छैन। यी बाकसहरू सम्बन्धित परिवारका लागि सर्वोच्च रित्याउने भाडा हुन्। मनभरि सपना बोकेर विदेशिएकाहरू अहिले आफै बाकसमा भरिएर फर्किए। यी बाकसहरू कसैको सपनाको अन्त्य हुन्, तर राज्यको दृष्टिबाट हेर्दा अर्थतन्त्र चलाउने साधन हुन्। बाकसमा फर्किनेबाट जोगिएकाहरूले कमाएको धनबाट नेपालको अर्थतन्त्र चलेको छ। यो देश चलाउनेहरूले कृषि प्रधान देशलाई कृषि आयात देशमा परिणत गरेर राखिदिएका छन्। युवा जति विदेश पठाउने अनि तिनले पठाएको पैसाबाट वर्षको 80 अर्बको खाद्यान्न, 37 अर्बको हरियो तरकारी, 21 अर्बको फलफुल किनेर खाने बानी नेपालका शासकहरूले जनतामा लगाइदिएका छन्। अघि नै भनिसके नि, लुटको धन फुपूको श्राद्ध हो। केही दिन अगाडि पत्रिकामा निस्किएको उदाहरण बिर्सिनुभयो।
प्रधानमन्त्री निवृत्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले खर्च लिएको कति हो, त्यसपछि सुशील कोइरालाले खर्च लिएको कति हो, सुजाता कोइरालाले खर्च लिएको कति हो, आदि आदि हुँदा हुँदा भ्रष्टाचारमा कारबाही चलिरहेका पूर्व मन्त्रीहरूलाई पनि त्यो सहायता दिएको त तपाईँ हामीले पढेकै हो। बाकसमा फर्किनु नपरेकाहरूले कमाएर पठाएको पैसाले विदेशीले उत्पादन गरेका वस्तु उपभोग गर्नु नै हामी नेपालीहरूको शान बनेको छ। उपभोगका क्रममा प्रत्यक्ष अप्रत्यक्ष रूपमा जनताले कर तिर्छन्, त्यही करले देश चल्छ। बाकसमा त्यही फर्केका वा फर्किनु नपरेकाहरूले जम्मा गरिदिएको करबाट नै हो देशका राष्ट्रपतिदेखि कार्यालय सहयोगीसम्मले तलब भत्ता खाने। ठुला करदाताका रूपमा कुनै कम्पनी वा व्यक्तिको नाम पत्रपत्रिकामा छापिएको हामी देख्छौँ, तर ती कम्पनीले तिर्ने करमा अप्रत्यक्ष रूपमा जनताकै योगदान हुन्छ। जनताको श्रम रगत पसिनाबाट जम्मा भएको सरकारी ढुकुटीको दुरुपयोग भएको खबर जब बाहिरिन्छ तब जनताले मुलुकमा कुशासन भइरहेको अनुभूति गर्न थाल्छन्। राष्ट्रको दृष्टिकोणबाट चाहिँ सानो व्यक्ति र ठुलो व्यक्ति बराबर हो। प्रत्येक नागरिक राष्ट्रको लागि बराबर स्टेक होल्डर हो, प्रत्येक नागरिकको हो र ठुला व्यक्ति र सानो व्यक्तिको बराबर अधिकार छ राष्ट्रपति। त्यस कारणले गर्दाखेरि चाहिँ यसलाई अलि ह्याङ्की गरेर वितरण गर्ने प्रक्रिया चाहिँ रोकिनुपर्छ र रोक्नको लागि केही प्रक्रियाहरू पनि हामीले सरकारले चाहिँ नर्म्सहरू लिएर आएको छ। त्यो नर्म्सलाई चाहिँ अलि अतिक्रमण गरिएको मात्रै हो। डेमोक्रेसीमा डेमोक्रेसीमा चाहिँ जम्मा दुईवटा कुरा जनताले दिन्छ, एउटा भोट दिन्छ, एउटा ट्याक्स दिन्छ, अनि सबै कुरा जनताले चाहिँ सरकारबाट जवाबदेहिता माग्छ। भनेपछि भोट किन दिएको, म माथि शासन गर, मलाई राम्रो गर भनेर। ट्याक्स किन दिएको, म माथि चाहिँ तँलाई सामर्थ्य, मलाई राम्रो काम गर भनेर। त्यो सामर्थ्य जनताको लागि नै दिएको हुनाले चाहिँ यसरी यसलाई चाहिँ अलिकति अपारदर्शी ढङ्गबाट कुनै व्यक्ति वा प्रतिष्ठान वा सानो वा ठुलो कसैलाई पनि दिनु हुँदैन। त्यो अहिले नेताका लागि लाखौं रुपियाँ बाँडिएको, फजुल खर्च गरिएको, ठगहरूलाई पनि सरकारले पैसा दिएको खबरहरूले जनतामा निराशा फैलाउने काम गरिरहेको छ। कसैका लागि सरकारले राम राज्य सृजना गरिदिएको छ, धेरैका लागि यो देश बस्न लायक छैन। बस्न लायक नबनाउने काम प्रत्येक सरकारले गरिरहेका छन्। सुशासन, समानता, समतामूलक व्यवहार कुनै पनि सरकारले गर्न सकेनन्, चाहेनन् पनि। फलत आज जनता निराश, नेता खुसीको स्थिति सृजना भएको छ। हुनेलाई जैतै नहुनेलाई कोही न कोही भन्ने उखान ऊ बेला हाम्रा पिता पुर्खाहरूले यसै बनाएका थिएनन् होला। आफ्नो मेहनत परिश्रम र पलमा मस्ती गर्नु पो जिन्दगी। जनताको करमा रजाई गर्ने, शक्तिको दुरुपयोग गर्ने र राज्यको ढुकुटीमा गिद्ध नजर लगाउनेहरूको निर्मम अन्त्य हुनु जरुरी छ। सधैँको व्यथिति, सधैँको दुरुपयोग र अपारदर्शिता अब कतिन्जेल रहने र। हवस् त आजलाई समय चक्र यति नै। समय चक्रका साथै यस टेलिभिजनका सम्पूर्ण समाचार बुलेटिन कार्यक्रम यो टेलिभिजन.com, यो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो हो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। समय चक्रको आजको प्रस्तुति सकियो। अहिलेलाई बिदा दिनुहोस्। नमस्कार।